आजको हाम्रो यात्रा स्वर्गद्वारीसम्मको, आज हामी बिहान हिँड्न चाहिँ अलिकति ढिला नै भए पनि ढिलो चाँडो भालुबाङसम्म आइपुगेका छौँ। अब यहाँ हामी खानासाना खाएर हाम्रो अब फेरि यात्रा सुरु हुन गइरहेको छ। अब यहाँबाट फेरि हाम्रो यात्रा स्वर्गद्वारीसम्मको छ। मामा केही भन्न सक्नु चाहनुहुन्छ? अब यो खास गरिकन स्वर्गद्वारी जाने एउटा धार्मिक पर्यटनलाई अलि विकास गर्ने हिसाबमा हामीले चितवनबाट आजको यो 2076 साल वैशाख 27 गते हामी चितवनबाट बिहान घरबाट त करिब 6:30-6:30 बजीतिर हामी हिँड्यौँ। अब अहिले यो भालुबाङमा आइपुगेर खाना खाइवरी अब चाहिँ स्वर्गद्वारी मन्दिरतर्फ प्रस्थान गर्ने सरकारमा छौँ। हामी करिब 3 घन्टामा स्वर्गद्वारी पुग्ने अनुमान गरिएको छ। बाटो राम्रो छ भन्ने चाहिँ नै बुझिन्छ। बाटो राम्रो भएमा हामी करिब 3 घन्टामा स्वर्गद्वारी आश्रम पुग्ने सम्भावना छ। यो चाहिँ एउटा रमाइलो यात्रा धार्मिक पर्यटन, यसलाई चाहिँ विकास गर्न हामीले चाहिँ अब यो विश्वविद्यालय भन्दालाई, विशेष गरी भन्दालाई चाहिँ धन्यवाद चाहिँ सँगै साथ दिनु हो। धेरै धेरै खुसी लाग्यो। अबको हाम्रो भेट फेरि बाटोमा हुनेछ। बाटो हामी हेर्दै जानेछौँ, कस्तो कस्तो बाटोहरू हामीले पार गर्दै जानेछौँ भन्ने कुरा। अबको लगभग यहाँबाट 70 किलोमिटर पछि चाहिँ हामी स्वर्गद्वारी भेट्नेछौँ। हाम्रो भेट बाटोमा। हामी चाहिँ परिवार पारिवारिक यात्रामा चाहिँ हामी हिँडिराखेका छौँ। कस्तो अनुभव भइरहेछ? सबैले आफ्नो आफ्नो अनुभव व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ठिकै छ, नपुगे फेरि पुगिन्छ भने हाल मात्र अब त्यहाँ हिसाबमा पुगाए चाहिँ हुन्छ। ए हो ल, पारिपट्टि पनि बाटो छ, यता त्यो बाटो अर्कै हो जाने। यहाँ फोन गरेको थिएँ,
बेलुका गर्ने हो जाँदैछौँ अहिले म बेलुका गर्छु यहाँ त ढुङ्गा पनि छन् माटो पनि छन् है पिच बनाउनु तयारी बाहिरको हावा हो बाहिरको एसी हो चिसो आयो कि यहाँनिर त्यहाँ एसी छ भन्दाखेरि किन एसी कुदाउनु भयो भनेर लाग्छ कि प्राकृतिक एसी चाहिँ पुरा बाटाले हो कि बाटाले हो नि किलो बनाएर रहेछ है भाइ फोटो सोटो पनि त आज ल्याएर
एक मिनट रोक्नु, एक मिनट रोक्नु है, ऊ त्यहाँ धेरै खाली ऐसेलु ऐसेलु भन्ने फल खै कस्तो हुँदैछ खै मैले त ऐसेलु चाखेको पनि छैन कस्तो हुन्छ ऐसेलु पहिलोचोटि देख्न पाइयो ल भाइ म त बल्ल देखेँ यो एउटा चाख्ने सौभाग्य मलाई पनि दिनु होला
स्वर्गद्वारी मन्दिर। व्यवस्था एकदम राम्रो भइरहेको छ।